कहाँ से भगवान को कृपा ले हमीर को साथ में चिर परिचित एउटा नेपाल नेपाल को विभूषण गहना हमी सब को अत्यंत प्यारी आदरणीय बबिता बानी हजेरी को आगमन भएको छ जोरदार ताली ले हजुरले उहाँलाई स्वागत गर्नुहुन्छ सम्मान गर्नुहुन्छ सौभाग्यको कुरा हो अब अर्को राज पनि बताइदिए हालौ यही मौकामा अहिलेसम्म हजुरले उहाँलाई गीत गाएको देख्नु भएको छ अलिअलि जेरी वाचन गरेको गाई जात्राहरू देख्नु भएको छ एक दुईटा मिडियामा उहाँले टेली सिरियलमा पनि खेल्नु भएको देख्नु भएको होला अब यहाँहरूले केही समयपछि उहाँलाई यसै गरी भागवत व्यासमा बसेर कथा वाचन गरेको पनि देख्नुहुनेछ यो सौभाग्य यहाँलाई आज हाम्रो कार्यक्रमले पायो आफ्नो जीवनका धेरै आरोह र अवरोहहरूलाई पार गर्नुभएको छ उहाँले जीवनमा सत्यको बाटोमा छुट्नु त्यसले नै सफलतामा पुर्याउँछ मैले बारम्बार भन्ने गर्छु यो संसार तपाईँलाई दुःख दिनेवाला हो संसारले तपाईँलाई कहिले पनि सुख दिँदैन सुखको स्रोत सुखको मुहानबाट प्राप्त हुन्छ त्यो मुहान भनेको सत्सङ्ग हो जहाँ आनन्द स्वरूप कृष्णसँग मिलन हुन्छ त्यस कारणले उहाँलाई प्रारब्धले जता जता डोर्याए पनि अब उहाँलाई गन्तव्यतिर समयले तानिसकेको छ हामी सबैको शुभकामना शुभ भावना त्यो मेरो शुभ आशीर्वाद छ छिटै नै उहाँले त्यो दिव्य आनन्द कृष्णको उहाँले साक्षात्कार मिलोस् भागवत वाचन हामीले सुन्न पाऊँ यही नै उहाँलाई शुभकामना छ अब उहाँको पनि हामी एकछिनमा सुन्नेछौँ एकछिन कथा सुनौ त्यसपछि उहाँको पनि हामी सुन्छौँ यहाँ सबैलाई भगवान्को प्रसाद अर्पण गराएर उहाँलाई चाहिँ नि के छ ए मिडियाको भाइहरू आएको छन् बोलाउनु ल मिडियाको हाम्रो साथीहरू अगाडि आओस् कविराज ढकाल कमल बस्नेत आइबक्सियोस् ल आइबक्छस् कथावाचिका अब उहाँलाई हामी यहाँ सम्मान पनि गर्छौँ जोरदार ताली दिनुहोला उहाँलाई शुभकामना छ उहाँ छिटो वृन्दावन पनि जाने जाँदै हुनुहुन्छ उहाँको वृन्दावनको यात्रा सुगम बनोस् भागवत अध्ययन अझ उचाइमा पुगोस् र उहाँले माघबाट बसेर व्यासमा बसेर यसै गरिकन भागवत भन्नुहुन्छ यो हजुरहरूले सुन्न पाउनुहुन्छ उहाँलाई शुभ आशीर्वाद ताली पनि